नमस्कार जय श्री हरि जय श्री राधे बुबाको मुख हेर्ने दिन कुसे औँसीको दिनमा नभुली गर्नुहोस् यी तिन काम शास्त्रले बताएअनुसार यो महत्त्वपूर्ण दिनमा हामीले नभुलिकन गर्नुपर्ने तिनवटा कामहरू के के रहेका छन् के गर्ने के नगर्ने कुसे औँसीको दिनमा बुवाको मुख हेर्ने दिनमा हामीले के गर्न सकियो भने हामीले मान्ने कुल पितृ इष्टदेव देवता भगवान् प्रसन्न बन्नुहुन्छ र हामीलाई शुभ आशीर्वाद मिल्दछ त कुसे औँसीको तिथि जुन दिनमा पर्दछ यही दिनमा बुवाको मुख हेर्ने दिन भनेर हामीले मनाउने गर्दछौँ बुबा आमा भनेका हाम्रा लागि प्रत्यक्ष देवता जीवित भगवान हुनुहुन्छ अझ यो कलियुगमा त बुबा आमाको सेवा जसले गर्दछन् उनीहरूलाई धेरै राम्रो हुन्छ भगवानको पनि शुभ आशीर्वाद मिल्दछ भनेर यसरी भनिएको छ त्यसै कारणले गर्दा बुबा आमा जीवित हुनेले यस दिनमा के गर्दा राम्रो हुन्छ बुबा आमा दिवङ्गत भइसकेका छोरा अथवा छोरीले यस दिनमा के गर्नुपर्दछ के गर्दा राम्रो हुन्छ यसको बारेमा पनि चर्चा हुनेछ कुसको महत्त्व के रहेको छ कस्तो रहेको छ यसको बारेमा पनि चर्चा हुनेछ हजुरहरूले सोध्नुभएका केही प्रश्नहरूको उत्तर पनि यो भिडियोबाट हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ छोटो भिडियो रहनेछ तर निकै महत्त्वपूर्ण रहनेछ अन्त्यसम्म हेर्दै र सुन्दै अगाडि बढ्नु भयो भने पुरा यसै भिडियोबाट जानकारी हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ म टिका पौडेल ओम टिभी नेपाल युट्युब च्यानल परिवारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ सर्वप्रथम कुसेऊसी बुवाको मुख हेर्ने दिनको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना सम्पूर्ण पितृ मा मेरो हार्दिक नमन र सबैलाई कुल पितृ इष्टदेवता आफूले मान्ने भगवानको कृपा रहोस् र सबैलाई राम्रो होस् हामीले यही कामना गरिराखेका छौँ र यो कामना गरिरहन्छौँ जति पनि ओम टिभी नेपाल युट्युब च्यानल परिवारमा हजुरहरू जोडिनु भएको छ हजुरहरू सबैलाई सही जानकारी मिलोस् भन्ने हाम्रो यो ध्येय पनि रहेको छ हरेक वर्ष चन्द्रमास अनुसार भाद्र कृष्ण पक्षको औँसी तिथिलाई कुसे औँसी भनिन्छ यसपालि कुर्से औँसी बुबाको मुख हेर्ने दिन विक्रमसम्म दुई हजार उनासी साल भाद्र महिनाको एघार गते शनिबार सत्ताइस अगस्तको दिनमा परेको छ ज्योतिष गणना अनुसार सूर्य र चन्द्रमा जब एकै राशिमा हुन्छन् तब कौँसी पर्दछ वैकुण्ठ धाम मातापिताको चरणमा हुन्छन् जसले मातापिताको सेवा निरन्तर गरिरहन्छन् उनीहरूलाई सन्तान सुख मिल्ने हुन्छ अनि धन धान्य सुख शान्ति समृद्धि मिल्ने हुन्छ र त्यो घरमा राम्रो हुन्छ जुन घरमा बुवा आमा अपहेलित हुनुहुन्छ जुन घरमा बुवा आमाले आँसु बगाइरहनु परेको छ आफ्ना सन्ततिका कारणले भने त्यो घरमा धनको सहर रहँदैन त्यो घरमा भगवान् अनि लक्ष्मी माताको पनि कृपा मिल्दैन भनेर यसरी बताइएको छ यो कारणले गर्दाखेरि हामीले धेरै सावधान रहनु रहनुपर्दछ सा। पितृदोष पनि हाम्रै कारणले लाग्दछ पितृदोष नलागोस् भन्नका लागि पनि हामीले अलिकति थोरै संयम रहनुपर्ने हुन्छ औँसी तिथिका देवता भनेका पितृ हुनुहुन्छ पितृहरू अमर छन् हामीले गरेका सही कामले पितृहरू प्रसन्न बन्नुहुन्छ तृप्ति हुनुहुन्छ यस दिन दिवंगत भइसकेका माता पिताका तृप्तिका लागि गोकर्ण वरा क्षेत्र विष्णु पादुका आदि ठुला वा साना नदी तीर्थस्थान आदिमा गएर पितृ उद्धार र मुक्तिको कामनाले स्नान तर्पण श्राद्ध दान आदि गर्ने प्रचलन रहेको छ यसो गर्नाले पितृहरूले हामीलाई विभिन्न चाहिँ सुख शान्ति समृद्धिका लागि आशीर्वाद दिनुहुन्छ भनेर यसरी भनिएको छ र सन्तान सुख पनि बढ्दै जान्छ शास्त्रमा बताइएको छ पवित्र परमा दर्भा दर्भ हीना वृथा क्रिया भनिन्छ कुश बेगरको कुनै पनि कार्य सफल हुँदैन जन्मेदेखि मृत्यु पर्यन्त हामीलाई कुशको आवश्यकता पर्दछ जुन कुसे औँसी बुवाको मुख हेर्ने दिनमा ब्रह्मकर्म गर्न जान्नेले स्वयंले जाने धेरै राम्रो भएको छैन भने पनि ब्राह्मणको हातबाट विधिवत उखालिएको सगभर जरासँगको कुस भनिन्छ भएन भने पनि एउटा एउटा जरा त परेकै हुन्छ अथवा कुसै मात्रै भए पनि हामीले हाम्रो घरमा राख्नु पर्दछ यसो गर्नाले अनेक दुर्भिक्षबाट बस्न सकिन्छ कुसको प्रयोग गर्नुको पछाडि धेरै वैज्ञानिक कारण पनि रहेको छ धार्मिक कारण त छँदैछ दर्व मुले बसे ब्रह्मा मध्य जनार्दन दर्वाग्रे तुमानाथस तस्मा दर्भैर मार्जयत भनेर बताइएको छ कुशको मूलमा ब्रह्माजी मध्यमा जनार्दन हुने भगवान श्री विष्णु र अग्रभागमा भगवान शिवजीको वास हुने कुरा बताइएको छ कुशको अगाडि देवताको मध्यमा मनुष्यको फेदमा पितृको अधिकार हुन्छ भनेर यसरी बताइएको छ यो शास्त्रीय वचन रहेको छ कुश बिना स्नान दान सबै निष्फल हुन्छ बिना दर्भेण स्नानम यत यच्च यत यत दानम विनोदकम असङ्ख्यातम जाप्यम याप्यम सर्वम निष्फलम भवेद भनेर शास्त्रमा बताइएको छ आवश्यकताको दिन जुन दिन हामीलाई आवश्यक पर्छ त्यसै दिन हामीले कुस उखेलियो भने त्यो त्यही दिनका लागि मात्रै काम दिन्छ पूर्णिमामा उखालेको कुस पन्ध्र दिनसम्म काम लाग्छ कुसे औँसीको दिनमा उखालेको कुसको ऊर्जा एक वर्षसम्म रहन्छ अनि सोमबारे औँसीको दिनमा हामीले कुस उखालियो भने त्यसको ऊर्जा बाह्र वर्षसम्म रहन्छ भनेर यसरी बताइएको छ ज्यजमानलाई कुस छुन लगाएर ब्राह्मण देवताले दैलाको माथिपाटी कुश राखिदिनु पर्दछ कुसको आसनमा बस्ने गर्नाले आयु बढ्दछ रक्तचाप कमी हुन्छ पथरियालाई कम गर्न सकिन्छ नकारात्मक ऊर्जाबाट बचिन्छ विद्युतीय ऊर्जाबाट बचाउँछ यस्तो विविध कारणहरू रहेको छ हरेक वर्ष भाद्र कृष्ण औँसीको दिनमा तीर्थमा जुन मनुष्यले गरेर स्नान मात्र गर्दछ भने उसले फेरि माताको गर्भमा बास बस्नु पर्दैन भन्ने यो शास्त्रीय वचन पनि रहेको छ अब यो महत्त्वपूर्ण दिनमा हामीले भुलेर पनि गर्न नहुने काम पनि के के रहेका छन् र के गर्ने त सर्वप्रथम प्रातकालमा उठेर पितृ अधिकार पाएकाले हातमा कुश तिल जल लिएर पितृको स्मरण गरेर म फलानु गोत्र फलानु नाम गरेको यो व्यक्तिले मैले आज पितृको तृप्तिका लागि र आफ्नो पनि कल्याणका लागि स्नान गर्दैछु भनेर आफूले सङ्कल्प गरेर स्नान गर्ने आफूले सङ्कल्प गरेर कार्य गर्ने अनि अगाडि गएर यहाँनिर हामीले गर्नुपर्ने कार्यहरू त धेरै छन् जीवित मातापिता हुनेले गर्नुपर्ने कार्य पनि रहेको छ त्यो त म अगाडि बताउने छु अब यस दिनमा हामीले रिस राग आफूमा आउन दिनु हुँदैन शुद्ध खानेकुरा मात्र खानुपर्दछ पिताजी जीवित हुनुहुन्छ माताजी जीवित हुनुहुन्छ भने पिता माताबाट यस दिनमा जरुर आशीर्वाद लिनुपर्दछ अनि टाढा हुनेले फोनबाट भए पनि बुवा आमाको आशीर्वाद लिनुपर्दछ अथवा कुनै न कुनै माध्यमबाट लिनुपर्दछ यस दिन आफ्ना बुवा जीवित हुनेहरूले आमा जीवित हुनेहरूले घरमा बुवा आमालाई श्रद्धापूर्वक जीवित मातापिता हुनेहरूले गर्नुपर्ने कार्य हो यो मिठा खानेकुरा खुवाउने केही उपकार हामीले चाहिँ उहाँहरूको त पाएका छौँ नि त केही न केही धेरै हेर्नुहोस् त साना अवस्थामा कति हाम्रो अवस्था कस्तो थियो होला उहाँहरूले हामीलाई कहाँबाट कहाँ पुर्याउनु भयो संसार देखाउने मातापिता नै हुनुहुन्छ अरू कसले देखाउँछ ल हेर्नुहोस् त त्यसै कारणले गर्दा हामीले सम्मान दिवस त जहिले पनि मनाउनु पर्दछ तर यस दिनको दिनमा त झन् भुल्नै हुँदैन भन्ने कुरा हो केही उपहार दिनुपर्दछ मृत मातापिता हुनुहुन्छ भने अब मृत मातापिता पिता हुनेहरूले ब्राह्मण गरिब दिनदुखी असहायलाई भोजन गराउनु पर्दछ दिनदुखीलाई खानेकुरा दिनुपर्दछ केही दान दक्षिणा आदि दिनुपर्दछ वृद्धाश्रममा गएर वृद्ध आमा हुनुहुन्छ भने उहाँहरूलाई आफूले सकेको सहयोग गर्ने आशीर्वाद लिने यो काम गर्नुपर्दछ तर हामीले जीवित हुइन्जेल चाहिँ बुवा आमाको याद नगर्ने अनि मृत्यु पछाडि चाहिँ फेरि ढोङ गर्ने काम चाहिँ यो गर्न हुँदैन त्यसैले जीवित हुनेहरूले त सम्मान गर्ने बुवा आमालाई चाहिँ अवश्य पनि यस दिनमा मिठा खानेकुराहरू खुवाउने यो मैले बताइहालेँ मध्यमांसा मदिरा तामसिक चिज खानु हुँदैन पितृ अधिकार पाएकाले विशेष वा अरूले पनि भर्षक आजको दिनमा शारीरिक सम्बन्ध नराख्ने अग्रज मान्यजनको अपमान नगर्ने लसुन प्याज आदि नखाने अनि कसैको चित्त दुखाउनु हुँदैन यस दिनमा यो कुरा रहेको छ अब पितृ हजुरहरूको चाहिँ हुनुहुन्छ जस्तै आफ्ना पूर्वजहरू बितिसक्नु भएको छ बुवा आमा बितिसक्नु भएको छ भने फोटामा श्रद्धापूर्वक पूजा गर्ने होइन टिका लगाइदिने माला लगाइदिने यसको बारेमा अर्को भिडियो हजुरहरू समक्षमा आउँछ यसको विधिवत प्रक्रिया म बताउनेछु पितृको नाममा दान गर्नुपर्दछ दा पितृको पूजन गर्नुपर्दछ विशेष यो कुरा रहेको छ हजुरहरू आफैले कुश उखाल्दै हुनुहुन्छ भने के नियम रहेको छ त भन्दा बिहानै ब्रह्म ब्रह्मुहुर्तमा उठेर स्नान गर्ने अनि शुद्ध हजुरहरूले वस्त्र धारण गरेर धुप लिएर आफूले कुश रोपेको ठाउँमा जाने अनि धुप बालेर भगवानको स्मरण गरेर पूर्व अथवा उत्तरपट्टि फर्किएर यसरी प्रार्थना गर्ने यो मन्त्रले बिरिन्चिना सहोत्पन्न परमेष्टिनी सर्गत नुद सर्वाणी पापानी दर्व स्वस्ति करो भव यति भनेर पूर्व फर्केर हुमफट उच्चारण गरेर कुश उखाल्नु पर्दछ कुसे औँसी बुवाको मुख हेर्ने दिन खास गर्नै पर्ने तिन कामहरू के के रहेका छन् त भन्दाखेरि पहिलो नम्बरमा एक नम्बरमा आमा जीवित हुनेले बुवाको मुख हेर्ने बुवा आमा एउटै हुनुहुन्छ आमाको सम्मान गर्ने पूजा गर्ने उपहार दिने यो काम गर्नुपर्दछ देश विदेशमा भए हजुरहरूले त्यही अनुसार आफूले गर्ने कार्य गर्नुपर्दछ बुवा आमा दिवंगत भइसक्नु भएको छ बुवा दिवंगत हुनुहुन्छ भने यसरी दिवंगत भइसकेकाले छोराछोरीले जसले भए पनि पितृको नाममा तीर्थमा गएर स्नान गर्ने दान गर्ने अनि छोराहरूले पितृको नाममा हजुरहरूले तर्पण दिने पिण्ड दिने यो काम गर्नुपर्दछ अब अर्को नम्बरमा अब यो महत्त्वपूर्ण दिनमा दुई नम्बरमा गर्नै पर्ने काम कुश घरको दैलामाथि अवश्य राख्नुपर्दछ ब्राह्मण देवतालाई कुश घरको दैलामाथि राख्न लगाउनुहोला तेस्रो नम्बरमा रहेको छ सा, सात्विक भोजन गर्ने गरिब दिन दुखी असहायलाई दान दिने यति काम गर्नुहोला यसो गर्नाले पितृदोष हट्दै जान्छ जीवनमा सफलता मिल्दै जान्छ यी मैले बताएका कार्यहरू गर्नुहोला भन्दै यो छोटो जानकारीका साथमा मटिका पौडेललाई बिदा दिनुहोस् भिडियो सेयर गर्न नभुल्नुहोला सब्सक्राइब गर्न नभुल्नुहोला जय श्री